देखि बुटोल देखि चाहिँ उहाँहरूले चाहिँ त्यो हुन्छ नि त्यो फर्स्ट फर्स्टमा चाहिँ एकदमै हुन्छ नि हात काट्ने पनि हुन्थ्यो. सो मैले सबलाई प्रत्येक इन्टरभ्यूमा चाहिँ यो राम्रो होइन यो राम्रो होइन ग्रुपमा त्यस्तो गऱ्यो भने चाहिँ म बोल्दैन थिएँ मसँग भनेर त्यो फकाइ फकाइ चाहिँ अब सबैले उहाँहरू बुझ्नु भएको छ. सो जे भने त्यही भन्नु छ. जस्तो एकजनाको बोयफ्रेन्डले मलाई मेसेज गर्नुभयो के हो पल यस्तो यस्तो किन यस्तो मेसेज पठाएको भनेर जे भए त्यो उहाँले चाहिँ अलिकति नराम्रो कुराहरू लेखेर पठाउनु भएको छ. र मेरै प्रोफाइल मेरै नाम पूर्णविक्रम शाह अनि ब्रेकेटमा पल शाह नै सेम मेरो जे छ त्यही हुन्थ्यो क्या. तर त्यो सबै फेक आइडिया हो त्यो होइन. दादा हामीसँग फ्रेन्ड हुनुहुन्थ्यो होइन. अनि त्यसपछि एकजना चाहिँ हाम्रै त्यति नजिकैको दिदीलाई चाहिँ मेसेज आएको रहेछ है मैले त्यसलाई ब्लक गर्दै रहेँ क्या. अनि कस्तो अब चित्त देखेन त्यसलाई ब्लक गर्दै भनेपछि त अनि रिस उठ्यो होइन. अनि पाइन्छ किन पाइँदैन होइन. रियलमा अब जो हुनुहुन्छ त्यही भइहाल्नुहुन्छ. रियलमा चाहिँ कुरा होइन दादाको कुरा हो होइन. उहाँको त्यो पर्सनल कुरा पनि हो. त्यो पर्सनल कुरा चाहिँ को हो त्यो भन्नुपर्छ जस्तो लाग्दैन किनभने दादाले आफ्नो लागि पर्फेक्ट जो हुन्छ त्यही खोजिरहनु भएको छ होला. ब्रोड इन्सुरेन्स एलएलसी अमेरिकाकै सबैभन्दा सस्तो अनि भरपर्दो. तपाईँको घर गाडी बिजनेस र जीवनको इन्सुरेन्सका लागि हामीलाई सम्झनुहोस्. अमेरिकाको पेन्सिल्भेनिया र ओहायो राज्यको कुनै पनि सहरमा यदि तपाईँ हुनुहुन्छ भने चाँडो भन्दा चाँडो हामीलाई सम्पर्क गर्नुहोस्. तपाईँको मुहारमा खुसी यही नै हो हाम्रो कर्तव्य. साथीहरू हामीसँग यति बेला हुनुहुन्छ हाम्रा अहिलेका युवा स्टार पल शाह त्यस्तै गरी उहाँका शुभचिन्तक विशेष गरी फ्यानहरू भनौँ. उहाँहरू चाहिँ राजधानीभन्दा बाहिरबाट पलजीलाई खालको हौसला प्रदान गर्नको लागि आउनु भएको छ. यहाँ सबैलाई सम्पूर्ण टिममा स्वागत छ. अनि अब तपाईँहरू को को कहाँ कहाँबाट आउनुभयो यताबाट छोटो मिठो परिचय र तपाईँ चाहिँ पल शाहको के कारणले गर्दा फ्यान भनेर पनि भनिदिनुहोस्. नमस्ते. मेरो नाम चाहिँ जमुना हो. म चाहिँ काठमाडौँबाटै हो बाँकुडानगर. अनि मलाई उहाँको फिल्महरू सबै मनपर्छ. अनि त्यो फिल्म बाहेक के मनपर्छ पलजी? नमस्ते. मेरो नाम चाहिँ एन्जिला दाहाल हो. म चाहिँ भक्तपुर सुनालबाट छु. म चाहिँ एकदम पलजीको एकदम फ्यान हो. म चाहिँ उहाँको स्माइलमा एकदम खिदा थ्याङ्क्यु थ्याङ्क यू. नमस्ते. म रसिला गिरगन्जबाट. उहाँको फ्यान भन्नाले उहाँको स्माइल मलाई एकदमै मनपर्छ र फिदा सङ सुनेपछि झन् फिदा नै. मेरो नाम काजल दाहाल. म भक्तपुर सुडालबाट. म चाहिँ उहाँको फ्यान. उहाँको हरेक मुभीहरूलाई फलो गर्दै आएर होइन उहाँको जुन मुभीहरूमा त्यो एक्टिङहरू जति डेभलप भइरहेको छ नि होइन त्यो सबै. अनि त्यसपछि सङहरू पनि त्यस्तै राम्रो राम्रो अनि एकदमै ह्यान्डसम पनि हुनुहुन्छ. त्यही नै हो उहाँको पर्सनालिटीहरू सबै राम्रो छ. एउटा चाहिँ एउटा बेस्ट भनेको चाहिँ उहाँ चाहिँ फ्यानहरूसँग आफूले जति सक्दो टाइममा चाहिँ एकदम मजाले बोलिदिनुहुन्छ. त्यही नै ठुलो कुरा. नमस्कार. म निरज कुमार पटेल. अर्को नाम गाउँले. दादाको फ्यान हुनु कारण मेरो घर बिरगन्ज पर्सा जिल्ला. दादाको फ्यान हुनु कारण सङ्घर्ष हो. अनि तराईतिर जानुहुन्छ मधेसतिर जानुहुन्छ त्यो पनि एउटा अर्को फ्यान हुनु पुग्नुको कारण त्यही पनि. थ्याङ्क यू. म कृष्ण शाह. दादाको चाहिँ फ्यान हुनुको सबभन्दा पहिलो कारण त्यो एक्टिङ भइहाल्यो. त्यसपछि उहाँ ह्यान्डसम हुनुहुन्छ त्यो भन्नै पर्दैन. अनि त्यहाँ फ्यानहरूसँग जति इन्ट्याक्ट गर्नुहुन्छ नि अरू एक्टरहरू गर्नु त्यो सबभन्दा बढी मनपर्ने भनेको. नमस्ते. म चन्दन गुप्ता बिरगन्जबाट. दादाको मेरो एउटा के कुरा मनपर्छ इगो नामको त्यो चिज हुन्छ नि त्यो छँदै छैन. म एक्टर हुँ यो सानो तिनो भाइ तिनो कुरा गरौँ भेटौँ त्यो त्यो नामको चिज छैन दादासँग. अरू एक्टर त के भनौँ भेट्न त कुरै परेको छोडौँ त्यो त फोनमा कल गर्न नि मान्दैन. दादाको चाहिँ मतलब मलाई यो मनपर्छ कि उहाँमा मतलब हल एटिट्युड त्यति छैन. मतलब अरू हिरोहरूमा हुन्छ नि यति एटिट्युड छ भनेर एकदम पनि एटिट्युड छैन होइन. अरूलाई माया गर्ने सबैले मतलब हुन्छ नि गरिब धनी सबैलाई मतलब बराबर माया गरिदिने होइन. अनि चारैतिर घुमेर मतलब मधेस तराई हिमाल अब एक एकजुट पारेर होइन त्यो हुन्छ नि अब फिल्मको प्रमोसन गर्ने त्यो मलाई राम्रो लाग्छ होइन.
अनि ह्यान्डसमको त कुरै छैन लास्टै हुनुहुन्छ थ्याङ्क यू सो मच गाइस मैले सोधिहाल्छु पल्स होइन उहाँले उठाएकै कुरा होइन ए तिम्रो नाम भन न के हो तिम्रो नाम सबैलाई थाहा छ मेरो नाम होइन सकिसक्यो यहाँबाट तिम्रो नाम के हो नमस्कार गर फ्यान हो कि होइन मधेसको कुरा उठाउनु भयो नि उहाँहरूले के भन्नुहुन्छ यसमा होइन यस्तो हो अब उसले भने जस्तै हिमाल पहाड तराई त अभियसली नेपाल तिनवटा परदेश मिलेर बनेको चिज हो होइन अहिले चाहिँ परदेश त्यति भएको छ तर हिमाल पहाड तराई चाहिँ भएरमा नै बनेको र अहिले अब जहाँ पनि अब हुन्छ नि नेपाल नेपालीमा पनि हुन्छ नि त्यो अलिकति फाइट पर्ने हुन्छ नि त्यसलाई अब डिभाइड एन्ड रुलको हुन्छ नि त्यो कुराहरू हुँदैछ क्या यो मधेस भनेको यो हो पहाड भनेको यो हो तर के अरे हिमाल भनेको यो भनेर चाहिँ त्यो एउटा कुरा आएको छ नि त सो त्यो चाहिँ नहोस् हामी एउटै नै हो भन्नलाई चाहिँ म फिल्मको पब्लिसिटी मात्रै होइन म खाली टाइममा पनि म निक्लिन्छु कि कहिले म माथि मुस्ताङतिर गइरहन्छु कहिले म जनकपुर जान्छु यत्तिकै सिरा सप्तरीहरू महोत्तरी जान्छु म गएर बस्छु उहाँको दाजुभाइहरूसँग भेट्छु सो त्यही हो अलिकति हुन्छ नि त्यो रिलेसन चाहिँ मजबुत होस् भन्नलाई मात्रै म त्यस्तो गर्छु कि खासमा जान्छु म कुरा त्यही हो र अर्को कुरा पलजीको धेरै फ्यान फलोवर्स हुनुहुन्छ फेसबुकमा इन्स्टाग्राममा यस्तो प्रत्यक्ष पनि यस्तो चाहिँ कमै फ्यानहरूले पाउनुहुन्छ होला यसरी प्रत्यक्ष भेटेर कुराकानी गर्ने एक खालको होइन मलाई फ्यानको बानी भनेको सबभन्दा पहिला सपोर्ट गर्नु छ उहाँले होइन र ब्लाइन्डली उहाँले चाहिँ ट्रस्ट गर्नु छ र माया गर्नु छ क्या त्यही नै हो सबभन्दा मलाई चाहिँ मनपर्ने कुरा चाहिँ र बुझिदिनुहुन्छ मेरो अन्डरस्ट्यान्डिङ हुनुहुन्छ उहाँहरू जस्तो यो बेला म बिजी हुन्छु यो बेला मलाई फोन नगर्नु यो बेला फोन गर्नुहोस् र यो बेला चाहिँ यस्तो गरौँ सपोर्ट गरौँ कहिले काहीँ चाहिएको हुन्छ नि त सपोर्ट हो उहाँहरूको पनि सो त्यो बेला चाहिँ जस्तो सजेस्ट गर्नु छ उहाँहरूले म कति सोध्छु होइन के गरेर ठिक हुन्छ के गरौँ भन्नु चाहिँ कहिले काहीँ हुन्छ नि त कहिले काहीँ प्रब्लम भइरहेको हुन्छ त्यो माहौलमा होइन यो सो त्यही हो त्यो सबै सपोर्ट भइरहेको छ एउटा फ्यामिली भएको छ हाम्रो फ्यान क्लब छ हाम्रो होइन एउटा फ्यामिली भयो क्या हाम्रो नयाँ फ्यामिली भएको छ सो त्यही नै खुसी लाग्छ मलाई अहिलेसम्म पलजीको त्यस्तो पनि डाई हार्ट हुनुहुन्छ जो चाहिँ अलिकति के हो त डाई हार्ट हो तर धेरै धेरै डाई हार्ट हुनु पनि राम्रो होइन जस्तो मलाई लाग्छ होइन मर्छु अथवा यस्तो तपाईँले गर्नु भएन भने यस्तो गरिदिन्छु भन्ने खालको अहिले सबै हो जस्तो उहाँहरू पनि डाई हार्ट फ्यान नै हुनुहुन्छ होइन तर बुझ्ने मैले भने नि त डाई हार्ट तर डाई नै हुने खालको अनि पहिला चाहिँ हुनुहुन्थ्यो म जस्तो त्यो हनी बनी अनि कोहोला त्यो आउँदाखेरि चाहिँ जस्तो दार्जिलिङदेखि बुटोलदेखि चाहिँ उहाँहरूले चाहिँ त्यो हुन्छ नि त्यो फर्स्ट फर्स्टमा चाहिँ एकदमै हुन्छ नि हात काट्ने पनि हुन्थ्यो सो मैले सबलाई प्रत्येक इन्टरभ्यूमा चाहिँ यो राम्रो होइन यो राम्रो होइन त्यस्तो गऱ्यो भने चाहिँ म बोल्दैन थिएँ मसँग भनेर त्यो फकाइ फकाइ चाहिँ अब सबैले उहाँहरू बुझ्नु भएको हुनुभएको छ सो जे भने त्यही भन्नु छ तपाईँले पनि भन्नुभयो तपाईँ सुटमा भइरहन्छ होला कतिपय ठाउँमा कल रिसिभ गर्न असम्भव हुन्छ च्याट गर्न असम्भव हुन्छ त्यही कारण राति सुट गऱ्यो थकेला सुतिर हुन्छ नबोलिदिँदाखेरि उनीहरूले चाहिँ पनि भन्ने डर हुन्छ होइन त्यस्तो खालको सम्झौता पनि नबुझ्ने खालको त्यो छ सर त्योहरू चाहिँ छ एकदमै म्याक्सिमम् त्यो पनि म्याक्सिमम् त्यो छ होइन कति हुन्छ नि अब सिधै गाली गर्ने होइन त्यस्तो त्यो उहाँ फ्यान त भन्दैन मैले उहाँ जस्तो दर्शकहरू हुन्छ क्या रेस्पोन्स गरेन भने मुखै छोडेर तँ भनेर गाली गर्नुहुन्छ क्या के हो तँ भनेर भन्नुहुन्छ अब फेरि मैले चाहिँ रिप्लाई गरिदियो भने ए यो त रिप्लाई आयो त यो पनि फेक हो भन्नुहुन्छ होइन सो त्यो चाहिँ कति फ्यानहरूले चाहिँ बुझ्नु त्यो कुराहरू चाहिँ तर मसँग बुझ्ने बुझ्ने फ्यानहरू छ मसँग बुझ्ने फ्यामिली छ सो खुसी लाग्छ तपाईँ समग्र आफ्नो शुभचिन्तकहरूलाई चाहिँ के आग्रह गर्न चाहनुहुन्छ नाता सबभन्दा पहिला त थ्याङ्क यू सो मच यो सपोर्टको लागि होइन एउटा मेन कुरो फ्यामिली भन्नु भनेको एकदमै ठुलो कुरा हो क्या दुश्मन बन्न इजी छ तर आफ्नो परिवार बन्न र बढ्न र बन्न चाहिँ एकदम गाह्रो चिज हो सो जस्तो मैले भन्छु रगतको नाता केही छैन क्या तर माया एउटा फ्यामिली बन्यो क्या परिवार बन्यो सो यसको लागि म एकदमै थ्याङ्कफुल छु तपाईँहरूप्रति होइन र अति अझै जति हुनुहुन्छ जो भेट्न पाउँछौँ हामी सो सम्पूर्णलाई थ्याङ्क यू सो मच फर यर सपोर्ट एन्ड लभ भन्न चाहन्छु एकदमै फेक आइडीले धेरै सताएको छ होइन अब भर्खरै पनि मलाई हिजो मात्रै एउटा मेसेज आएको थियो ए हो जस्तो एकजनाको बोयफ्रेन्डले मलाई मेसेज गर्नुभयो के पल यस्तो यस्तो किन यस्तो मेसेज पठाएको भने चाहिँ जे भाइ त उहाँले चाहिँ अलिकति नराम्रो कुराहरू लेखेर पठाउनु भएको छ र मेरै प्रोफाइल मेरै नाम पूर्णविक्रम शाह अनि ब्रेकेटमा पल्छ अनि सेम मेरो जे छ त्यही हुन्थ्यो क्या तर त्यो सबै फेक आइडिया हो त्यो होइन मैले भने विश्व तपाईँ र म कुरा गरेको चाहिँ मेरो रियल अकाउन्ट हो
त्यो चेक गर्नु सक्छ एकचोटि त्यो हो कि होइन तर उसको गर्लफ्रेन्डसँग गरेर चाहिँ मम्मी होइन कि सो एकदमै यो फेक अकाउन्टले धेरै नै गाह्रो पारेछ होइन अब कसरी एकदम नराम्रो नराम्रो होइन जस्तो अब हाई हेलो नै नभनिकन होइन सिधै डाइरेक्ट अब नराम्रै एकदम हेर्नै नसकिने मेसेजहरू डाइरेक्ट पठाउने रहेछ अप्रोच गर्दैछ कि हाम्रोमा पनि त्यस्तै भएको थियो कि दादा हामीसँग फ्रेन्ड हुनुहुन्थ्यो होइन अनि त्यसपछि एकजना चाहिँ हाम्रै त्यतै नजिकैको दिदीलाई चाहिँ मेसेज आएको रहेछ है मैले त्यसलाई ब्लक गर्दै रहेँ क्या अनि कस्तो चित्त दुखेन त्यसलाई ब्लक गर्दै भनेपछि त अनि रिस उठ्यो होइन अनि उहाँको आइडी हामीले आफैले चलाएर हेऱ्यो अनि त्यसपछि हेरेपछि अब थाहा छ नि त दादाको कुन आइडी चाहिँ फेक होइन भनेर अनि हेरेको अनि केही नभनिकन त्यस्तो मेसेज आएको त अब अनि उहाँलाई पनि भनिदिएको क्या एकदमै नराम्रो मेसेज गर्ने धेरै छ एउटा मात्रै होइन दुई तिनवटा धेरै त्यो अकाउन्टको हुन्छ नि होल्डरलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ यो चाहिँ गर्दै नगर्नुहोस् एकदमै इलिगल कुरा यो चाहिँ होइन सपोर्ट गर्नु छ भने गर्नुहोस् तर सपोर्ट गर्नु छैन मलाई म मन पर्दैन भने चाहिँ यो फेक आइडी खोलेर दुरुपयोग चाहिँ नगरौँ भन्छु प्लिज होइन त्यही हो तपाईँहरूले म एउटा मात्रै क्वेसन जो पलजी कति धेरैजना मोडल एक्ट्रेससँग स्क्रिन सेयर गर्नुभएको छ होइन तपाईँहरूले चाहिँ पाल्ने पाल्ने भन्नुहोस् न पलजीको स्क्रिनमा चाहिँ को बेस्ट कपाल लाग्छ कोसँग चाहिँ एकदम जोडी राम्रो जस्तो लाग्छ पाल्ने पालो भन्नु एक एकजनाले मलाई चाहिँ रिलको जोडी चाहिँ सबै नै पर्फेक्ट नै लाग्छ पाइन्छ किन पाइँदैन होइन रियलमा अब जो हुनुहुन्छ त्यही भइहाल्नुहुन्छ रिलमा चाहिँ कुरा होइन दादाको कुरा हो होइन उहाँको त्यो पर्सनल कुरा पनि हो त्यो पर्सनल कुरा चाहिँ को हो त्यो भन्नुपर्छ जस्तो लाग्दैन किनभने दादाले आफ्नो लागि पर्फेक्ट जो हुन्छ त्यही खोजिरहनु भएको छ होला र त्यही हो रिलको जोडी चाहिँ दादाले जोसँग गरे पनि एकदमै तपाईँलाई स्क्रिनमा मनपर्ने भनेको सबभन्दा अहिले नेपाली इन्डस्ट्रीमै हिट आप जोडी तपाईँलाई यसो क्या अब हामीले बिहे गर्ने होइन मन पऱ्यो नि त लेडिजहरू कोही त मेरै भइदियो भन्ने चाहन सक्छ छैन तपाईँहरूले उहाँहरू चाहिँ अब कति दिन भयो आज सात दिन यताको त्यसको लागि चाहिँ एक्सट्रिमली सरी होइन किनभने एक हप्तादेखि तपाईँहरू प्रतीक्षारत हुनुहुन्थ्यो पछिरात भन्दा नि टाइम फिक्स भएको थियो ओके दामी ओके यसो के अरे यो लाइट ग्रिन किन थ्याङ्क यू मलाई चाहिँ ग्रिन मनपर्छ होइन यस्तो राम्रो है यस्तो स्टुल भन्छ मैले इच्छु भन्नु पर्ने पहिला दादाले के छ काजल भने तपाईँ हो म्यासेज गर्ने मलाई हजुर हो काजल यहाँनिर यसरी उडाऊ
म बोलिहाल्छु नि हलहाल गर्छु जोड अब जे हुन्छ त्यो मात्रै सकिसक्यो हेलो हेलो ल धेरै धेरै लाइदिनु त लाइदिनु थ्याङ्क यू ल आधाको सट्टामा अलि उपयोगी चिज ल्याइदिनु भने क्या सस्तै रहेछ सस्तै पर्छ एउटा मात्रै लिएर आउनु थ्याङ्क यू थ्याङ्क यू सो मच थ्याङ्क यू बुकेदिने सबजनाले छुनु होला धन्यवाद धन्यवाद होइन पहिला केक खाइहालौँ खाए खाएपछि गर्ने पेट पूजा पनि यो माछा राईको मान्छे खाने माछा के ल्याएछ ल फ्रम प्यान्स आउट ओके ल कति काट्ने फेरि एउटा महिलालाई निरज मैले बुझेँ तिम्रो किन ब्रेकअप हुँदैन तिमी गलत बाटोमा जाऊ कृष्ण उसलाई अगाडि अगाडि आउनु छ उसलाई यहाँ आऊ ल अब फेरि लेडिजले मिट्छ एउटा लेडी एउटा उहाँ रातो थाकेको हुन्छ दादाको फेभरेट भएर भर्खर ग्रिन भने होइन उहाँको भाइ म दादाले पहिला ल हजुर
सबभन्दा कान्छो म हो यहाँ खोलेर दिनु बर्को बोल्नुहोस् कस्तो गर्यो तर उत्सवलाई मिल्छ जस्तो लाग्छ उत्सव यो राख ल म लिन चाहिँ मैले लिन चाहिँ मात्र गिटार हो ए होइन के किन्नु होला पुरै मुटु आयो सबैले त होइन तपाईँले के छ भनेपछि यो वीर विक्रमको लागि उल्टो के उल्टो वीर विक्रम टू रे भनेपछि तपाईहरुले अहिले आएर वीर विक्रम दुईको फोटो मन परेछ हैन त अहिले हैन हाम्रो पहिलाको पनि छ हो तर डेट यसले राख्नु ओके अरु केही छ अरु एउटा दिन्छ ओके गिफ्टै गिफ्ट दिनु आज गाडी मगाइदिनु भने ठीक हालेर अ सबै एउटा दिन्छु हो त एउटा गिफ्ट दिनु थ्यांक यू फाइनल गिफ्ट ठुलो गिफ्ट र यो फाइनल गिफ्टमा के छ तर बनेछ काठमाडौँ बनेछ काठमाडौँ पल्जी अन्त्यमा छोटो मिठो उहाँहरूले यति धेरै उपहार सहित तपाईँलाई मागेको छ कि भन्न चाहनुहुन्छ म एकदम थ्याङ्कफुल छु उहाँहरूसँग होइन किनभने एउटा फ्यामिली बन्नु भएको छ सो यो फ्यामिली अनि यो यो हाम्रो यो माया यो सपोर्ट चाहिँ सधैँ रहिरहोस् होइन
मैले गर्न सक्ने म गर्छु तपाईँले यही नै विश्वास गर्नुभएको छ मलाई मैले तपाईँलाई विश्वास गर्छु होइन माया गर्छु मैले तपाईँले गर्नु छ मलाई सो यो माया यो सपोर्ट सधैँ होस् नि ओके थ्याङ्क यू सो मच तपाईँहरू धेरै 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 धन्यवाद।